हेलो एभ्रीवन, होप यु गाइस सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ पाटन जाने विचारमा है। वन्स अगेन वेलकम टु माई च्यानल रिहान्डा नामहरू। सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइबसँगै बेल आइकन पनि बजाइदिनु होला। ओके, लेट्स स्टार्ट द राइड। बस्दा बस्दा चाहिँ बोर लागेर चाहिँ आज चाहिँ यसो माइन्ड फ्रेस गर्नलाई चाहिँ पाटन जान आँटेको है। माइन्ड चाहिँ अलिक फ्रेस हुन्छ पाटन जानको लागि। म तपाईँहरूलाई चाहिँ मोनिटर्स गर्दै जाँदैछु है। ओके, भिडियो हेर्दै रमाइलो गर्ने गर्दै गर्नु होला। ओके साथीहरू, अहिले चाहिँ हामी पाटन आइसकेका छौँ है। चाहिँ पाटन भयो, मेन रोड भइहाल्यो यो। अहिले चाहिँ यहाँ त घर मात्र छ, घुम्नलाई चाहिँ तलपट्टि ठाउँ छ अलिक। दामी छ ठाउँ चाहिँ, एकदम राम्रो छ। तपाईँहरू आउनु सक्नुहुन्छ, हेर्नुहोस्, रमाइलो गर्नुहोस्। बाटो मनाउनु पऱ्यो नि, रमाइलो गरेर त्यही घर बसिरहनु। साथी, यो चाहिँ सिटी पुल भयो है। तल सिटी खोला बनिरहेको छ है। अनि अगाडि देखिएको चाहिँ यो हाम्रो विसिङ गाउँ परेको छ, त्यहाँबाट चाहिँ यो ब्यास नगरपालिका परेको छ, त्यहाँबाट चाहिँ ब्यास नगरपालिका। अहिले चाहिँ हामी चाहिँ यसो उता अगाडि विसिङ गाउँ परेको उतापट्टि चाहिँ झापुटार जान्छौँ है। त्यो पनि चाहिँ घुमठाम बाल ठाउँ छ। साथी यस्तै हो है, यो चाहिँ झापुटार भयो कि यो उता माथिबाट चाहिँ रिसिङ गाउँपालिका माथि त्यहाँ रिसिङ गाउँ बाटो चाहिँ माथि गयो है। अनि तल चाहिँ अब यसमा तल चाहिँ तल्लो पाटन, सरी तल्लो झापुटार है, के भन्छ तल्लो झापुटारी होला।
अनि यहाँ चाहिँ तलपट्टि चाहिँ यो सिटी हाइड्रो पावरको चाहिँ यो तलपट्टि चाहिँ सब स्टेसन बन्दैछ है तन्त्रिङ जुन चाहिँ अब पावर घरहरू छ साथीहरू यो चाहिँ यो सिपियु चाहिँ यो हाइड्रो पावरको यो के भन्छ त्यो पानी झर्ने ठाउँ साथीहरू चाहिँ हजुर अगाडिको चाहिँ त्यो बाटो चाहिँ अगाडि त्यो पारिपट्टिको बाटो चाहिँ यो नारायण जाने बाटो है सर्ट वे पर्छ त्यो चाहिँ लगभगै 30 किलोमिटर नजिक पर्छ भन्छ है एक्जेक्ट मैले गेस त गरेको छैन बसै जान्छ है यो चाहिँ यो दमौलीबाट चाहिँ नारायणघाट जानु चाहिँ एकदम सर्ट बाटो है बसै जान्छ उता के अरे भुवनीसँग चाहिँ बसेर त्यसपछि अनि झोलिङ्गा गुरु चाहिँ तरेर चाहिँ जानुपर्छ ओके बाइकलाई चाहिँ ठिकै छ पुरै अफ रोड छ बाटो चाहिँ मजाको छ बाटो पनि राम्रो छ आउनु सक्नुहुन्छ तपाईँहरू पनि ओके साथीहरू अहिले चाहिँ हामी फेरि रिटर्न ब्याक भएर चाहिँ अहिले तल्लो पाटमा जाँदैछौँ है त्यहाँ पनि चाहिँ यसो ठाउँहरू चाहिँ छ नयाँ नयाँ चाहिँ ठाउँहरू बनाएको छ है बाटो चाहिँ अलिक अफ रोड छ यहाँ चाहिँ बनाउने कहिले बनाउने त्यस्तै हो त्यसलाई ठाउँ मात्रै जानेको हुन्छ ओके अहिले चाहिँ हामी यो गार्डन एउटा चाहिँ यहाँ बन्दैछ त्यहाँ छ हामीले चाहिँ सेती खोला भयो चाहिँ यहाँ चाहिँ गरिम बेला चाहिँ आनन्द छ है पशुको आनन्द छ हावा सरहरू आउँछ आफ्नो सक्यो यो माछाका डिजाइनमा छ कि यो होइन
माछाको माछाको आकार हो स्विमिङ पुल होइन सोकलाई माछा पानी जस्तो गरेर है रातुन पन लगाइसक्यो है रातुन पन आँटिसक्यो हामी पकाउँदैछौँ होपे गाइज भिडियो हेर्दै रमाइलो गर्नु भयो होला सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है Thanks for watching my video. Keep watching. Thank you.